दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू माझ छोटो र मिठो तरिकाले देश विदेशका सहयोग खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले शङ्करकालीन न्याय सम्बन्धी टिआरसी विधेयक सर्वसमितिले पारित गरेको छ। बिहिबार बसेको समितिको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निर्भर तथा मेलमिलाप आयकेन 2072 सम्बोधन गर्न बनेको विधेयकका विवादित विषयमा सहमति जुटाएर पारित गरेको छ। सभापति विमला सुवेदीका अनुसार अब 29 साउनमा बस्ने प्रतिनिधि सभा बैठकमा विधेयकको प्रतिवेदन पेश हुने बताएका छन् र त्यसै दिन पारित गर्ने सरकारको तयारी रहेको छ। बिहिबार कानुन समितिको छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसियाले पीडित मन्त्री कानुन बन्न लागेको बताएका छन्। विधेयक पीडित मन्त्री छ, पीडितलाई न्याय दिन्छ, स्वतन्त्र सहमति नभए सरकार वा पीडित कानुन उपचारमा जाने परिपूरकको कुराले त्यो सुनिश्चित गरेको छ, चौरसियाले भनेका छन्। यसले देशमा दिगो शान्तिको लागि बाटो दिन्छ। दर्शकबिन भने, सत्य निरूपण तथा मेलमिलाप आयोगमा सशस्त्र दण्डसँग सम्बन्धित 64,000 उजुरी परेका छन्, जसमध्ये 4,000 प्रारम्भिक अनुसन्धानको काम सम्पन्न भएको छ। तत्कालीन प्रधानमन्त्री गिरिराज प्रसाद कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको सम्झौता अनुसार सेना समयजन हतियार व्यवस्थापन र संविधान सभाको निर्वाचन मार्फत संविधान जारी भइरहेका छन्। तर शङ्करकालीन न्यायसँग सम्बन्धित विषय भने अझै टुङ्गो लागेको छैन। सशस्त्र दण्ड सकिएको 8 वर्षपछि 2071 सालमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा सशस्त्र दण्डसँग सम्बन्धित 64,000 उजुरी परेका छन्, जसमध्ये 4,000 प्रारम्भिक अनुसन्धानको काम सम्पन्न भएको छ। बेपत्ता आयोगमा 3,000 बढी उजुरी परेको थियो, तर कानुनी व्यवस्था नहुँदा ती उजुरीमाथि छानबिन र सत्य निरूपण हुन सकेको छैन। नेकपा एमालेका मुख्य सचेतक महेश बतौला लामो समयको छलफल र बसपछि पीडित मन्त्री कानुन बन्न लागेको बताएका छन्। परिपीडितको हकको रूपमा स्थापित हुने कुरा रहेको छ। मानव अधिकार उल्लङ्घनको घटनामा पीडितको सहमति अनिवार्य गरिएको छ। स्वतन्त्र सहमति नभए अदालत जान सक्ने ढोका खुल्ला गरिएको उनले बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले माग्दै नमानेका 1,00,000 पेजभन्दा बढी दस्तावेज पठाएको छ। संसदको सार्वजनिक लेखा समितिले डेटिकेयर तथा टङ्किलाइन सम्बन्धी महसुल विवाद रहेका सम्पूर्ण 61 उद्योगहरूमा जडान भएको टिओडी मिटर डेटा डाउनलोडको प्रमाणित विवरणहरू माग गरेको थियो। त्यस्तै प्राधिकरणका तत्कालीन सञ्चालक भक्तबहादुर पुन नेतृत्वमा बनेको सहमतिका 2 प्राविधिक प्रतिवेदन वितरण केन्द्र प्रमुखलाई कारवाही गर्ने निर्णय प्राधिकरण सञ्चालक समितिले गरेकोमा त्यसको प्रगति विवरण र प्राधिकरणका तत्कालीन सञ्चालक मनोज मिर्चको प्रतिवेदन माग गरेको थियो। दर्शकबिन भने, तर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 30 पोकामा 1 ट्रक कागज पठाएका छन्। त्यसमध्ये सबैभन्दा बढी 23 पोका लक सिट रहेको उल्लेख गरेका छन्। लेखा समितिले प्राधिकरणसँग एक त लक सिटको विवरण माग्ने गरेको छैन, अर्कोतिर लक सिटको विवरणको आधारमा कुन उद्योगले कति बिजुली प्रयोग गर्यो भन्ने जानकारी नै नपाइने प्राधिकरणकै एक उच्च अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा बताएका छन्। लक सिट भनेको कुनै पर्सनल लाइनमा कति समय विद्युत प्रवाह भयो भनेर प्राधिकरणको सफ्टवेयरले राख्ने तथ्याङ्क रहेको छ। उदाहरणका लागि हेटौडा 66 केबी पर्सनल लाइनमा कति समय विद्युत प्रवाह भयो भन्ने विवरण लक सिटमा हुन्छ। त्यस पर्सनल लाइनबाट हजारौँ घरायसी गारक र सय उद्योगले लाइन जोडेका हुन सक्छन्। कानुन गारकले कति समय विद्युत प्रयोग गर्यो भन्ने सम्बन्धित गारककै मिटरबाट थाहा हुन्छ। यी अधिकारीले भने, नहरमा पनि बगाउने बित्तिकै किसानले आफ्नो खेतमा लगाउँदैछन् भने जस्तै पर्सनल लाइनमा बिजुली छोड्ने बित्तिकै गारकले प्रयोग गर्दैछन् भन्ने बुझिन्छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन काबा सिन्सक लिङ्गको फाइनलमा नेपाल र भारतको खेल्दा बुधबार त्रिपुरेश्वर स्थित कवर हलमा जति दर्शक थिए बाहिर त्यति नै थिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, रक्षा मन्त्री मानिवीर राई, काठमाडौँ महानगरपालिका मेयर बालिन शाह, उपमेयर सुनिता डङ्गोल लगायतका नेताहरू पनि दर्शक दीर्घमा थिए। प्रधानमन्त्री केपी शर्मा ओली पनि जाने तयारी रहेको थियो तर मन्त्री परिषदको आकस्मिक बैठक बसेकाले अन्तिम समयमा गएनन्। भलिबल नेपालको राष्ट्रिय खेल हो अनि भारत विरुद्ध फाइनल खेलको समयमा अति आकर्षित हुन स्वाभाविक रहेको छ, तर जितेको बेलाका गर्ने अरू बेला पुरै व्यवस्था गर्ने राज्यको प्रवृत्तिबाट भने भलिबल निकै पीडित रहेको छ। भलिबललाई राष्ट्रिय खेल घोषणा 2074 जेठ गरेको 7 वर्ष भइसक्दा समेत एउटा राम्रो कभर छैन। गत भदौबाट बल्ल भलिबल खेलाडीले मासिक तर 5,000 रुपियाँ पाउन थालेका छन्, त्यो पनि सरकारले दिएको होइन चन्दा उठाएर। भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दका अनुसार अमेरिकामा बस्दै आएका पूर्व भलिबल खेलाडीहरूले चन्दा उठाएर पाएको रकमबाट खेलाडीलाई तलब दिन थालिएको बताएका छन्। अमेरिकाबाट निरन्तर पैसा पठाउने गाह्रो भएको भन्दै उनले आफ्नो कालभर बाँकी 25 महिना समेत जुटाएर भए पनि 5,000 मासिक तलबलाई निरन्तर दिने बताएका छन्। तलब बढाउने त ओहिलेलाई सम्मान नै छैन, सम्भावना नै छैन। कुनै पनि देशको खेलकुद विकासमा सरकारले लगानी महत्त्वपूर्ण हुन्छ। विश्वका सबै उत्कृष्ट टोलीमा सरकारको भौतिक संरचना र खेलाडीमाथि राम्रो लगानी गरेको हुन्छ। नेपालको हकमा भने खेलाडीहरूले आफ्नो बलमा खेलेका छन्, पटक पटक काबा सागा उपलब्धि पद जितेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले देश र नागरिकको विकास र समृद्धिका लागि काम गर्ने बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल एमाले काठमाडौँ महानगरपालिका कमिटी तथा महातका सम्पूर्ण वडा कमिटीको तर्फबाट आयोजित बधाई ज्ञान कार्यक्रम उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले देशमा सुशासन कायम गरी नागरिक जीवनस्तर उकास्न र अहिलेको आर्थिक अवस्थालाई शुद्धिकरण बनाउनु पहिलो जिम्मेवारी रहेको बताएका छन्। उनले सुरु भएका परियोजनाहरू टुङ्गाउने काम पहिलो प्राथमिकतामा रहेको बताएका छन्। ओलीलाई एमाले काठमाडौँ महानगरपालिकाका कमिटी तथा महातका सम्पूर्ण वडा कमिटीको तर्फबाट प्रधानमन्त्री नियुक्त भएकोमा बधाई तथा सफलता कार्यकालको शुभकामना व्यक्त गर्न कार्यक्रम आयोजना गरेको हो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, उपराष्ट्रपति राम साहिक प्रसाद यादव र नेपालका लागि पाकिस्तानी राजदूत अबरार हज बीच शिष्टाचार भेटवार्ता भएको छ। लैनचौरस्थित उपराष्ट्रपतिको कार्यालयमा बिहिबार भएको भेटमा दुई मुलुकबीचको सम्बन्ध, व्यापार तथा आर्थिक एवं क्षेत्रीय विषयमा छलफल भएको उपराष्ट्रपति सचिवालयले जनाएको छ। उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तान बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि सुमधुर सम्बन्ध रहेको बताएका छन्। उनले भने दुई मुलुकबीच उच्च स्तरीय भ्रमणको आदान प्रदानले हाम्रो सम्बन्धको सबै पक्षलाई गतिशील बनाएको बताएका छन्। उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तानले व्यापार र आर्थिक क्षेत्रमा सहयोग विस्तार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। भेटमा पाकिस्तानका राजदूत दर्शकबिन नेपाल र पाकिस्तानकै एकअर्काको सार्वभौमिकताको सम्पन्न गर्दै सम्मान गर्दै आएको बताएका छन्। उनले भने वर्षौँदेखि हामी एकअर्कालाई सम्मान गर्दै अगाडि बढिरहेका छौँ। आगामी दिनमा दुई देशको सम्बन्ध थप बलियो र मजबुत हुने विश्वास लिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक साउन 28 गतेसम्म चल्ने बताएका छन्। बुधबारदेखि पार्टी केन्द्रीय कार्यालय सानिपामा सुरु भएको बैठक साउनको 28 गतेसम्म सञ्चालन हुने बताएका छन्। बिहिबारको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा बुधबार प्रस्तुत भएका 11 एजेन्डामाथि पार्टीका प्रदेश प्रमुख र केन्द्रीय समितिका सदस्यले धारणा राख्ने क्रम सुरु भएको बताएका छन्। उनले भने हिजो 11 एजेन्डा छलफलका लागि केन्द्रीय समितिको बैठक प्रस्तुत भएको थियो। तिनै विषयमा आज प्रदेशका प्रदेश प्रमुखले बोलाउनु भयो, केन्द्रीय समितिका साथीहरूले पनि बोलाउन थाल्नु भएको थियो। भोलि र पर्सि पनि यो बैठकले निरन्तर पाउँछ। 28 गतेसम्म बैठक टुङ्गाउने गरी छलफल अगाडि बढेको छ। जुन संरचनाको जिम्मेवारीमा साथीहरू हुनुहुन्छ त्यसको बारेमा बोल्नु स्वाभाविक नै रहेको छ। प्रवक्ता महतले प्रदेश प्रमुखहरूले संविधानले दिएको अधिकार प्रयोग गर्न नपाएको बारे गुनासो पनि व्यक्त गरेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा छलफलका 11 एजेन्डा रहेका छन्। तर नेकपा एमाले सङ्घको सत्ता गठबन्धन केन्द्रित रहेर केन्द्रीय सदस्यले धारणा राखेका छन्। बुधबारदेखि सुरु केन्द्रीय समिति बिहिबार पनि चलेको हो। बैठकमा केन्द्रीय सदस्य मोहन बहादुरले यस्तो समेत जानकारी दिएका हुन्। दर्शकबिन बुधबारदेखि सुरु केन्द्रीय समिति बिहिबार पनि चलेको हो। बैठकमा केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले नक्कली भुटानी शरणार्थी र गिरीबन्धु टी स्टेसन प्रकरणको प्रसङ्ग उठाएका छन्। यी प्रकरणमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सदन र बाहिरका कार्यक्रममा पनि बोलेको त्यसले एमाले सङ्घको गठबन्धनलाई अप्ठ्यारोमा पार्ने दावी गरेका छन्। यी प्रकरणहरूलाई निष्कर्षमा नपुर्याउने हो भने काङ्ग्रेस एमाले गठबन्धनको औचित्य छैन भनेर एक महामन्त्रीले संसदमै बोलेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा प्रति लक्षित गर्दै बस्नेतले भनेका छन् उनी यतिमा रोकिएनन्। अर्का महामन्त्री गगन थापालाई लक्षित गर्दै थप कुरा राखेका हुन्। महामन्त्री थापाले हालै कोरियामा दिएको एक अभिव्यक्ति लक्षित गर्दै बस्नेतले भनेका छन् कुरा उद्घोष गर्दै एक केन्द्रीय सदस्यले भनेका छन् यसबाट के देखिन्छ भन्ने। महामन्त्रीले सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नबन्नु भन्ने सोच राखेर यस्तो बोल्दै उनले तर्क समेत राखेका हुन्। बस्ने सभापति देउवा निकट रहेका छन्। केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो गुटलाई फाइदा पुग्ने गरी बोल्ने गर्छन्। काङ्ग्रेसमा यो प्रवृत्ति नै बनेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका दुई सदस्यलाई नहटाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्चले बिहिबार प्राधिकरणका सञ्चालक कपिल आचार्य र भक्त बहादुर पुनलाई हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। साउन 18 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेकपा एकीकृत समाजवादी कोटाका आचार्य र नेकपा माओवादी केन्द्र कोटामा नियुक्त भएका पुनलाई पदबाट हटाएको थियो। उनीहरूले हटाएर सञ्चालक समितिमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङ नियुक्त भएका छन्। आचार्य र पुनले ट्रङ्क तथा डेडिकेट लाइनको बकेउता असुल गर्नुपर्ने कुरा उठाएको कारण सरकारले पदबाट हटाएको भन्दै पुनः माग गर्दै सर्वोच्चमा रिट दायर गरेको हो। यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले सङ्कटकालीन न्याय सम्बन्धी टिआरसी विधेयक सर्वसमितिले पारित गरेको छ। बिहिबार बसेको समितिको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निर्भर तथा मेलमिलाप आयकेन 2072 सम्बोधन गर्न बनेको विधेयकका विवादित विषयमा सहमति जुटाएर पारित गरेको छ। सभापति विमला सुवेदीका अनुसार अब 29 साउनमा बस्ने प्रतिनिधि सभा बैठकमा विधेयकको प्रतिवेदन पेश हुने बताएका छन् र त्यसै दिन पारित गर्ने सरकारको तयारी रहेको छ। बिहिबार कानुन समितिको छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसियाले पीडित मन्त्री कानुन बन्न लागेको बताएका छन्। विधेयक पीडित मन्त्री छ, पीडितलाई न्याय दिन्छ, स्वतन्त्र सहमति नभए सरकार वा पीडित कानुन उपचारमा जाने परिपूरकको कुराले त्यो सुनिश्चित गरेको छ। चौरसियाले भनेका छन् यसले देशमा दिगो शान्तिको लागि बाटो दिन्छ। दर्शकबिन भने सत्य निर्भर तथा मेलमिलाप आयोगमा सशस्त्र दण्डसँग सम्बन्धित 64,000 उजुरी परेका छन्, जसमध्ये 4,000 प्रारम्भिक अनुसन्धानको काम सम्पन्न भएको छ। तत्कालीन प्रधानमन्त्री गिरिराज प्रसाद कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको सम्झौता अनुसार सेना समय जन हतियार व्यवस्थापन र संविधान सभाको निर्वाचन मार्फत संविधान जारी भइरहेका छन्। तर शङ्करकालीन न्यायसँग सम्बन्धित विषय भने अझै टुङ्गो लागेको छैन। सशस्त्र दण्ड सकिएको 8 वर्षपछि 2071 सालमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा सशस्त्र दण्डसँग सम्बन्धित 64,000 उजुरी परेका छन्, जसमध्ये 4,000 प्रारम्भिक अनुसन्धानको काम सम्पन्न भएको छ। बेपत्ता आयोगमा 3,000 बढी उजुरी परेको थियो, तर कानुनी व्यवस्था नहुँदा ती उजुरीमाथि छानबिन र सत्य निरूपण हुन सकेको छैन। नेकपा एमालेका मुख्य सचेतक महेश बतौला लामो समयको छलफल र बसपछि मन्त्री कानुन बन्न लागेको बताएका छन्। परिपीडितको हकको रूपमा स्थापित हुने कुरा रहेको छ। मानव अधिकार उल्लङ्घनको घटनामा पीडितको सहमति अनिवार्य गरिएको छ। स्वतन्त्र सहमति नभए अदालत जान सक्ने ढोका खुल्ला गरिएको उनले बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन नेपाल विद्युत प्राधिकरणले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले माग्दै नमानेका 1,00,000 पेजभन्दा बढी दस्तावेज पठाएको छ। संसदको सार्वजनिक लेखा समितिले डेडिकेट तथा टङ्कीलाइन सम्बन्धी महसुल विवाद रहेका सम्पूर्ण 61 उद्योगहरूमा जडान भएको टिओडी मिटर डेटा डाउनलोडको प्रमाणित विवरणहरू माग गरेको थियो।
त्यस्तै प्राधिकरणका तत्कालीन सञ्चालक भक्तबहादुर पुन नेतृत्वमा बनेको सहमतिका दुई प्राविधिक प्रतिवेदन वितरण केन्द्र प्रमुखलाई कारवाही गर्ने निर्णय प्राधिकरण सञ्चालक समितिले गरेकोमा त्यसको प्रगति विवरण र प्राधिकरणका तत्कालीन सञ्चालक मनोज मिर्चको प्रतिवेदन माग गरेको थियो। दर्शकबिन भने तर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 30 पोकामा एक ट्रङ्क कागज पठाएका छन्। त्यसमध्ये सबैभन्दा बढी 23 पोका लक सिट रहेको उल्लेख गरेका छन्। लेखा समितिले प्राधिकरणसँग एक त लक सिटको विवरण माग्ने गरेको छैन, अर्कोतिर लक सिटको विवरणको आधारमा कुन उद्योगले कति बिजुली प्रयोग गर्यो भन्ने जानकारी नै नपाइने प्राधिकरणकै एक उच्च अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा बताएका छन्। लक सिट भनेको कुनै प्रसरण लाइनमा कति समय विद्युत प्रवाह भयो भनेर प्राधिकरणको सफ्टवेयरले राख्ने तथ्याङ्क रहेको छ। उदाहरणका लागि हेटौडा 26 केबी 66 केबी प्रसरण लाइनमा कति समय विद्युत प्रवाह भयो भन्ने विवरण लक सिटमा हुन्छ। त्यस प्रसरण लाइनबाट हजारौँ घरायसी गारक र सही उद्योगले लाइन जोडेका हुन सक्छन्। कानुन गारकले कति समय विद्युत प्रयोग गर्यो भन्ने सम्बन्धित गारकै मिटरबाट थाहा हुन्छ। यी अधिकारीले भने नहरमा पनि बगाउने बित्तिकै किसानले आफ्नो खेतमा लगाउँदैछन् भने जस्तै प्रसरण लाइनमा बिजुली छोड्ने बित्तिकै गारकले प्रयोग गर्दैछन् भन्ने बुझिन्छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन काबा सिन्सक लिङ्गको फाइनलमा नेपाल र भारतको खेल्दा बुधबार त्रिपुरेश्वर स्थित कवर हलमा जति दर्शक थिए बाहिर त्यति नै थिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, रक्षा मन्त्री मानिवीर राई, काठमाडौँ महानगरपालिका मेयर बालिन शाह, उपमेयर सुनिता डङ्गोल लगायतका नेताहरू पनि दर्शक दीर्घमा थिए। प्रधानमन्त्री केपी शर्मा ओली पनि जाने तयारी रहेको थियो तर मन्त्री परिषदको आकस्मिक बैठक बसेकाले अन्तिम समयमा गएनन्। भलिबल नेपालको राष्ट्रिय खेल हो अनि भारत विरुद्ध फाइनल खेलको समयमा अति आकर्षित हुन स्वाभाविक रहेको छ। तर जितेको बेलाका गर्ने अरू बेला पुरै व्यवस्था गर्ने राज्यको प्रवृत्तिबाट भने भलिबल निकै पीडित रहेको छ। भलिबललाई राष्ट्रिय खेल घोषणा 2074 जेट गरेको 7 वर्ष भइसक्दा समेत एउटा राम्रो कभर छैन। गत भदौबाट बल्ल भलिबल खेलाडीले मासिक तल 5,000 रुपियाँ पाउन थालेका छन्। त्यो पनि सरकारले दिएको होइन, चन्दा उठाएर। भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दका अनुसार अमेरिकामा बस्दै आएका पूर्व भलिबल खेलाडीहरूले चन्दा उठाएर पाएको रकमबाट खेलाडीलाई तलब दिन थालिएको बताएका छन्। अमेरिकाबाट निरन्तर पैसा पठाउने गाह्रो भएको भन्दै उनले आफ्नो कालभर बाँकी 25 महिना समेत जुटाएर भए पनि 5,000 मासिक तलबलाई निरन्तर दिने बताएका छन्। तलब बढाउने त ओहिलेलाई सम्मान नै छैन, सम्भावना नै छैन। कुनै पनि देशको खेलकुद विकासमा सरकारले लगानी महत्त्वपूर्ण हुन्छ। विश्वका सबै उत्कृष्ट टोलीमा सरकारको भौतिक संरचना र खेलाडीमाथि राम्रो लगानी गरेको हुन्छ। नेपालको हकमा भने खेलाडीहरूले आफ्नो बलमा खेलेका छन्। पटक पटक काबा सागा उपलब्धि पद जितेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले देश र नागरिकको विकास र समृद्धिका लागि काम गर्ने बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल एमाले काठमाडौँ महानगरपालिका कमिटी तथा महातका सम्पूर्ण वडा कमिटीको तर्फबाट आयोजित बधाई ज्ञान कार्यक्रम उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले देशमा सुशासन कायम गरी नागरिक जीवनस्तर उकास्न र अहिलेको आर्थिक अवस्थालाई शुद्धिकरण बनाउनु पहिलो जिम्मेवारी रहेको बताएका छन्। उनले सुरु भएका परियोजनाहरू टुङ्गाउने काम पहिलो प्राथमिकतामा रहेको बताएका छन्। ओलीलाई एमाले काठमाडौँ महानगरपालिकाका कमिटी तथा महातका सम्पूर्ण वडा कमिटीको तर्फबाट प्रधानमन्त्री नियुक्त भएकोमा बधाई तथा सफलता कार्यकालको शुभकामना व्यक्त गर्न कार्यक्रम आयोजना गरेको हो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन उपराष्ट्रपति राम साहेब प्रसाद यादव र नेपालका लागि पाकिस्तानी राजदूत अबरार हच बीच शिष्टाचार भेटवार्ता भएको छ। लैनचौरस्थित उपराष्ट्रपतिको कार्यालयमा बिहिबार भएको भेटमा दुई मुलुकबीचको सम्बन्ध व्यापार तथा आर्थिक एवं क्षेत्रीय विषयमा छलफल भएको उपराष्ट्रपति सचिवालयले जनाएको छ। उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तान बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि सुमधुर सम्बन्ध रहेको बताएका छन्। उनले भने दुई मुलुकबीच उच्च स्तरीय भ्रमणको आदान प्रदानले हाम्रो सम्बन्धको सबै पक्षलाई गतिशील बनाएको बताएका छन्। उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तानले व्यापार र आर्थिक क्षेत्रमा सहयोग विस्तार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। भेटमा पाकिस्तानका राजदूत
दर्शकबिन नेपाल र पाकिस्तानकै एकअर्काको सार्वभौमिकताको सम्पन्न गर्दै सम्मान गर्दै आएको बताएका छन्। उनले भने वर्षौँदेखि हामी एकअर्कालाई सम्मान गर्दै अगाडि बढिरहेका छौँ। आगामी दिनमा दुई देशको सम्बन्ध थप बलियो र मजबुत हुने विश्वास लिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक साउन 28 गतेसम्म चल्ने बताएका छन्। बुधबारदेखि पार्टी केन्द्रीय कार्यालय सानिपामा सुरु भएको बैठक साउनको 28 गतेसम्म सञ्चालन हुने बताएका छन्। बिहिबारको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा बुधबार प्रस्तुत भएका 11 एजेन्डामाथि पार्टीका प्रदेश प्रमुख र केन्द्रीय समितिका सदस्यले धारणा राख्ने क्रम सुरु भएको बताएका छन्। उनले भने हिजो 11 एजेन्डा छलफलका लागि केन्द्रीय समितिको बैठक प्रस्तुत भएको थियो। तिनै विषयमा आज प्रदेशका प्रदेश प्रमुखले बोलाउनु भयो। केन्द्रीय समितिका साथीहरूले पनि बोलाउन थाल्नु भएको थियो। भोलि र पर्सि पनि यो बैठकले निरन्तर पाउँछ। 28 गतेसम्म बैठक टुङ्गाउने गरी छलफल अगाडि बढेको छ। जुन संरचनाको जिम्मेवारीमा साथीहरू हुनुहुन्छ त्यसको बारेमा बोल्नु स्वाभाविक नै रहेको छ। प्रवक्ता महतले प्रदेश प्रमुखहरूले संविधानले दिएको अधिकार प्रयोग गर्न नपाएको बारे गुनासो पनि व्यक्त गरेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा छलफलका 11 एजेन्डा रहेका छन्। तर नेकपा एमाले सङ्घको सत्ता गठबन्धन केन्द्रित रहेर केन्द्रीय सदस्यले धारणा राखेका छन्। बुधबारदेखि सुरु केन्द्रीय समिति बिहिबार पनि चलेको हो। बैठकमा केन्द्रीय सदस्य मोहन बहादुरले यस्तो समेत जानकारी दिएका हुन्। दर्शकबिन बुधबारदेखि सुरु केन्द्रीय समिति बिहिबार पनि चलेको हो। बैठकमा केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले नक्कली भुटानी शरणार्थी र गिरीबन्धु टी स्टेसन प्रकरणको प्रसङ्ग उठाएका छन्। यी प्रकरणमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सदन र बाहिरका कार्यक्रममा पनि बोलेको त्यसले एमाले सङ्घको गठबन्धनलाई अप्ठ्यारोमा पार्ने दावी गरेका छन्। यी प्रकरणहरूलाई निष्कर्षमा नपुर्याउने हो भने काङ्ग्रेस एमाले गठबन्धनको औचित्य छैन भनेर एक महामन्त्रीले संसदमै बोलेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा प्रति लक्षित गर्दै बस्नेतले भनेका छन् उनी यतिमा रोकिएनन्। अर्का महामन्त्री गगन थापालाई लक्षित गर्दै थप कुरा राखेका हुन्। महामन्त्री थापाले हालै कोरियामा दिएको एक अभिव्यक्ति लक्षित गर्दै बस्नेतले भनेका छन् कुरा उद्घोष गर्दै एक केन्द्रीय सदस्यले भनेका छन् यसबाट के देखिन्छ भन्ने। महामन्त्रीले सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नबन्नु भन्ने सोच राखेर यस्तो बोल्दै उनले तर्क समेत राखेका हुन्। बस्ने सभापति देउवा निकट रहेका छन्। केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो गुटलाई फाइदा पुग्ने गरी बोल्ने गर्छन्। काङ्ग्रेसमा यो प्रवृत्ति नै बनेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका दुई सदस्यलाई नहटाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्चले बिहिबार प्राधिकरणका सञ्चालक कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। साउन 18 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेकपा एकीकृत समाजवादी कोटाका आचार्य र नेकपा माओवादी केन्द्र कोटामा नियुक्त भएका पुनलाई पदबाट हटाएको थियो। उनीहरूले हटाएर सञ्चालक समितिमा देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङ नियुक्त भएका छन्। आचार्य र पुनले ट्रङ्क तथा डेडिकेट लाइनको बकेउता असुल गर्नुपर्ने कुरा उठाएको कारण सरकारले पदबाट हटाएको भन्दै पुन माग गर्दै सर्वोच्चमा रिट दायर गरेको हो। यसै गरी आउनु सभाको खबरतर्फ पनि चलेको हो। बैठकमा केन्द्रीय सदस्य मोहन बहादुरले यस्तो समेत जानकारी दिएका हुन। दर्शकबिन बुधबारदेखि सुरु केन्द्रीय समिति बिहिबार पनि चलेको हो। बैठकमा केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले नक्कली भुटानी शरणार्थी र गिरीबन्धु टी स्टेसन प्रकरणको प्रसङ्ग उठाएका छन्। यी प्रकरणमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सदन र बाहिरका कार्यक्रममा पनि बोलेको त्यसले एमाले सङ्घको गठबन्धनलाई अप्ठ्यारोमा पार्ने दावी गरेका छन्। यी प्रकरणहरूलाई निष्कर्षमा नपुर्याउने हो भने काङ्ग्रेस एमाले गठबन्धनको औचित्य छैन भनेर एक महामन्त्रीले संसदमै बोलेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा प्रति लक्षित गर्दै बस्नेतले भनेका छन् उनी यतिमा रोकिएनन्। अर्का महामन्त्री गगन थापालाई लक्षित गर्दै थप कुरा राखेका हुन। महामन्त्री थापाले हालै कोरियामा दिएको
एक अभिव्यक्ति लक्षित गर्दै बस्नेतले भनेका छन् कुरा उद्घोष गर्दै एक केन्द्रीय सदस्यले भनेका छन् यसबाट के देखिन्छ भन्ने महामन्त्रीले सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नबन्नु भन्ने सोच राखेर रा यस्तो बोल्दै उनले तर्क समेत राखेका हुन्। बस्नेत सभापति देउवा निकट रहेका छन्। केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो गुटलाई फाइदा पुग्ने गरी बोल्ने गर्छन्। काङ्ग्रेसमा यो प्रवृत्ति नै बनेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका संचालक समितिका दुई सदस्यलाई नहटाउन सर्वोच्च अदालतले अन्तरिम